ओम श्री गणेशाय नमः। ओम श्री सरस्वती देव्यै नमः। ओम श्री स्वस्थानि परमेश्वर्यै नमः। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपुः शुक्लाम्बरं मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ता बलिशोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसै यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। कुमारजी आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, विष्णु अन्तर्ध्यान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी 10 दिशामा भागे र आपसमा कुरा गर्न लागे। अब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन चक्र उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्थ्यो, यस्ता नारायण समेत अन्तर्ध्यान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफआफ्ना प्राण बचाउन निमित्त 10 दिशा भागे। नारायण प्रभुत्त देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्नो प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैं निश्वास गरी सुस्केर हाली वर्षा कालको मेघ गर्जे झैं गर्जी जाई लागि दक्षको टुप्पी समाती पछाडि बोध गराए। पापी दक्ष, तैँले श्री महादेवलाई बहुत निन्दा गरिस्, आफ्नो पुत्री मारिस्। त जस्तो पापीहरू कोही छैन। महादेव बौलाहालाई नडाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राण रक्षा गर। तेरो यज्ञ बिना शङ्करले पूर्ण गरून्। अब तँलाई पनि यस यज्ञमा होम नसके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहका बोध गराई दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि 64 योगिनी नन्दी विरङ्गी प्रमथगण विषमज्वर भूत प्रेत पिशाचहरूले शोर गरी कराए। धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई भन्न लागे। तिमी समान बलियो त्रिभुवनमा पनि हुन दुर्लभ छ भनी नाना स्तुति गरे। त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्नो स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञ कुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुला बतासले केराको थाम ढाले झैं गरी ढली भूमिमा परि मुछ्रा परिन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा पारी अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाकी यस्तो भयो, यो तिमीले नजानेको हो। मेमूढ अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो। मेरो यो अवस्था भयो भनी नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्। हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहङ्कारी पनि हुन्, तिनीलाई ज्ञानको चेष्टा पनि छैन। त्यस्ता मूर्खलाई नाची तपाईको के बढाई होला? मलाई विधुवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापतिलाई बिउताई मेरो उद्धार गर। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन,
तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता मा रुद्र पनि तिमी, महादेव पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदेऊ भनेको इन्द्रादि देवताले सुने र आकाशबाट पुष्प वृष्टि गरी हे वीरभद्र दक्ष प्रजापतिलाई बिउताई बिरडीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरडीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरडीको मुख हेरी भन्न लागे, हे बिरडी, तेरो स्तुतिदेखि म सन्तोष भएँ, तँलाई स्वामी वर दिन्छु। तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा हालिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, यसै अर्थले पशुको टाउको जोरिदिन्छु। यति वीरभद्रले भनेको सुनि बिरडीले हस भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरडीले बडो सन्तोषसित छाग मुख अर्थात् बोकाको टाउको भएको दक्ष प्रजापतिले शहीद भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्नो घर गई। महाकाली वीरभद्र पनि के कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी यज्ञ विध्वंस गरी नन्दी विरङ्गी चतुपृष्ठ योगिनी भूत प्रेत पिशाच प्रथमगण विषमज्वर समेत भई त्यहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, तिम्रो आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिको सेना मारी दक्षको शिर छुटाई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरडीले आफ्नो स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागि। त्यो देखि मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्लोतिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई जियाई आए भने बिन्ती गरे, तिमी धन्य रहेछौ, म सन्तोष भएँ भनी ती दुवैलाई आफ्नो शरीरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नो स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञ कुण्डमा प्रवेश गरी रहेकी सतीदेवीलाई देखि यज्ञ कुण्डदेखि माथि झिकी काखमा लिई 3 आँखादेखि आँसु खसाली, हाँ सतीदेवी, कैलाश शून्य गराई मलाई एक्लै छोडी यस्तो अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढले झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ, एक क्षण पनि नछोडी मेरो अब कसलाई सुनाउला, के सुन्ला, मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हवला गरायौ भनी आफ्नो हातले आफ्नै छाती ठोकी आँखादेखि वर्षकालमा जल वर्षे जस्तो मोतीका दाना झैँ आँसुका धारा बगाई फेरि भन्दछन् कि हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो यो मेरो स्वामीले खाने वस्तु भनी हित भावले रक्षा गरी राख्थ्यौ, अब को रक्षा गरिदेला। फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन आउँथ्यौ, अब को धोइदेला। हे प्यारी, तिमी बिना मेरो चित्त कसो गरी दृढ होला भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, मुख हेर्ने, कहिले मुही खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्नो छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पिठमा लिई हाय सतीदेवी भनी बहुलाहा जस्तो भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए। महादेवले पिठमा लिएकी हुनाले सतीदेवी गलित पनि दुर्गन्धित पनि केही भइनन्, निन्द्रा स्वरूप झैँ भई रहँदी भइन्। इति श्री स्कन्दे पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्ये संवादे श्री स्वस्तानि परमेश्वराय व्रतकथायां दक्षे यज्ञे विध्वंस दक्षे छागमुखीकरण
समाधानपूर्वक महादेव पृथ्वी भ्रमण नाम एकादशो अध्याय। सबैले फुलेर हात जोड्नु। उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं च वरहितो ब्राह्मणाः सन्तु निर्मया। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवान्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थाणि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। ॐ श्री स्वस्थानि देव्यै नमः। ॐ श्री